जय श्री राधे, जय श्री कृष्ण। सुस्तानी भगवती का पावन कथा अंतर्गत आज यहाँहरूलाई म 18 अध्यायको पावन प्रसंग लिएर उपस्थित रहेको छु। के कस्ता कथा छन् 18 अध्यायमा र ती 18 अध्यायका कथाहरूलाई हामीले आस्वादन गर्दा, हामीले श्रवण गर्दाखेरि के फल प्राप्त हुन्छ त्यो म यहाँहरूलाई सुनाउने छु। सज्जन, विचार गर्नुहोस् न, मुखबाट खाएको कुरा त लिभरले पचाइदिन्छ, सकिन्छ, तर कानबाट सुनेको कथा जीवनका लागि हुन्छ है। जीवनमा त्यसले उद्धार गर्छ तपाईको जीवनलाई। फेरि सुस्तानी भगवतीको कथाको यति ठुलो महिमा छ स्कन्द पुराणमा कि सुस्तानी भगवतीको कथा जसले नित्य प्रति श्रवण गर्छ, व्रत लिन्छ अथवा व्रत लिन सम्भव भएन, केही कथाम बाधा व्यवधान उत्पन्न भयो भने पनि कथै मात्र भए पनि जसले श्रवण गर्छ भने उसलाई भगवानले सुस्वास्थ्य दीर्घायु दिनुहुनेछ, परिवारमा आयु आरोग्यता प्राप्त हुनेछ, सुख शान्ति प्राप्त हुनेछ, घर प्रेमले भरिनेछ यहाँहरूको र सम्पूर्ण सन्तानहरूको शैक्षिक उन्नति पनि हुनेछ भगवतीको कृपाले। स्वस्थानी भगवतीको कृपा भयो भने के हुँदैन र अगाडि कथाबाटै हामीले सुनिहाल्छौँ। र आज तपाईँलाई म विशेष गरेर 18 अध्यायको कथामा के कस्ता प्रसङ्ग रहेका छन् त्यो व्याख्या गरेर श्रवण गराउनेछु। त्योभन्दा पूर्व हाम्रो च्यानल सत्सङ्ग मार्ग टिभीलाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको सब्सक्राइब बटनमा थिच्नुहोस्। त्यहाँ घन्टीमा थिचेपछि अल थिच्ने एउटा अप्सन आउँछ, अल थिच्नु होला। अल थिच्नुभयो भने हामीले यहाँबाट हजुरलाई सम्प्रेषण गर्छौँ भिडियो, त्यो भिडियो हजुरको मोबाइलमा सरक्कै आउँछ है। अनि हजुरलाई थाहा हुन्छ जहिले नित्य प्रति हामी 5 बजी बिहान दैनिक रूपमा 5 बजी तपाईँलाई यो कथा लिएर अनिवार्य उपस्थित हुने गर्छौँ। सुन्नुहोस्, लाभ लिनुहोस्, आउनुहोस्, हातमा फुल लिनुहोस्, फुल छैन भने मनलाई नै पुष्प बनाउनुहोस् र स्वस्थानी भगवतीको पावन कथा अन्तर्गत आज 18 अध्यायको कथामा प्रवेश गर्नुभन्दा पूर्व प्रार्थना गरौँ। प्रार्थना पश्चातमा हामी कथामा प्रवेश गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लवे। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। सज्जन, भगवती स्वस्थानीका पावन चरणारविन्दमा कोटि कोटि नमन गर्दै आउनुहोस्। अब अगाडि 18 अध्यायको पावन प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ। आज 18 अध्यायमा के कस्ता प्रसङ्गहरू रहेका छन् हामी श्रवण गर्नेछौँ। आज भगवान गणेशको जन्म र कुमारजीको जन्मको विषयमा हामी चर्चा गर्नेछौँ। र यहाँहरूलाई 18 अध्यायलाई प्रारम्भ गर्नुभन्दा पूर्व यहाँहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ तथा नवीनतम दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ भने हाम्रो च्यानललाई गएर सब्सक्राइब गर्नुहोला। छेउमा रहेको सब्सक्राइब बटन थिचेर सब्सक्राइब गर्नुहोस् ताकि हाम्रा आगामी भिडियोहरू पनि यहाँहरूका लागि सहज रूपमा आइपुगुन्।
सब्सक्राइबमा गएर त्यो घन्टीमा थिच्नुभयो भने त्यहाँ अल थिचिसकेपछि हामीले सम्प्रेषण गरेका भिडियोहरू सहज रूपमा हजुरभाइ ठाउँमा आइपुग्छन्। यसर्थ हजुरलाई मैले रिक्वेस्ट गरेँ, आउनुहोस् अब आरम्भ गरौँ कथालाई। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, अब दैत्यका सेनापति स्कन्द अथवा मेरै जन्मकथाको वर्णन गर्दछु। हिमालय पर्वतकी छोरीहरूमा एउटीको नाउँ गङ्गा, अर्कीको नाउँ पार्वती हो। देवताहरूले आफ्नो सेनापति प्राप्त गर्ने इच्छाले भगवान रुद्र भगवती पार्वतीका महान तेजलाई आफ्नो गर्भमा धारण गर्नुहोस् भनेर गङ्गाजीसित आग्रह गरे। अनि दिव्य रूप वैभव भएकी शिवकी पत्नी गङ्गाका चारैतिर सो तेजलाई अग्नि देवताले छाडिदिने भयो। तर पछि त्यो तेजलाई गङ्गाजीले सहन सक्नु भएन र अग्नि देवताकै सल्लाहले गङ्गाजीले त्यो तेजलाई लगेर हिमालयका पार्श्वभागमा राखिदिनु भयो। त्यो प्रकाशमान गर्भका कारणले त्यहाँ वरिपरिको भूमि सुवर्णमय हुन गयो र समयमा त्यो गर्भबाट एक अति सुन्दर एक तेजस्वी बालक प्रकट हुनुभयो र शिव पार्वतीबाट स्कन्दित अथवा स्खलित र गङ्गाद्वारा गर्भधारण भएकाले देवताहरूले ती बालकको नाम स्कन्द राखे। इन्द्र र मरुद्गणका सल्लाह अनुसार षट्कृतिका आकाशमा 3 ताराका छेउमा रहने 6वटी ताराले ती बालकलाई आफ्ना पुत्र झैँ मानेर स्तनपान गराए। अनि हामी 6वटीका पनि यी पुत्र हुन् भन्ने इच्छा गरेपछि त्यसपछि स्त्री षट्कृतिकाका स्तनमा उत्पन्न दूध भरियो। अनि उक्त बालकले 6वटा मुख प्रकट गरी 6वटैको स्तनपान गर्नुभयो र एकैपल्ट मात्र चुस्नुभयो र यसकारण उहाँलाई पनि षडानन कार्तिकेय पनि भनियो। गङ्गा पार्वती र षट्कृतिकाले उहाँलाई आफ्नै पुत्र ठानेर समान माया गर्न लाग्नुभयो। एकपल्ट मात्र पनि षट्कृतिका 6वटी माताको दूध पिउनु भएका सुकुमार शरीर भएका ती कुमारले आफ्ना पराक्रमद्वारा तारकासुर दैत्यमाथि विजय प्राप्त गर्नुभयो। अब श्वेत कल्पमा भएको गणेशको जन्मकथा सुनाउँछु, सुन्नुहोस्। गणेशजीलाई विघ्नहर्ता भनिन्छ। उहाँको अग्र पूजा नभए कार्य सिद्धि हुँदैन। उहाँका असङ्ख्य नामहरू छन्, तीमध्ये 12 नाम चाहिँ मुख्य छन्। सुमुख, एकदन्त, कपिल, गजकर्ण, लम्बोदर, विकट, विघ्ननाश, गणाधिप, धूम्रकेतु, गणाध्यक्ष, भालचन्द्र, गजानन। गणेशजीको जन्मकथा यस प्रकार छ। कैलाशका दिव्य महलको स्नानगारमा पार्वतीले स्नान गर्दै गर्दा एक दिन शिवजी आकाशमा पुग्नुभयो। स्त्री जातिहरूका एकान्त स्थलमा स्नान गर्ने स्थानमा साथी सङ्गी सहित वार्तालाप हुँदै गरेको स्थानमा अकाशमा पुरुष जातिको प्रवेश हुनु नीति विरुद्ध हो। उमेर पुगेको पुत्र वा पति नै भए पनि यसरी प्रवेश हुनु उचित मानिँदैन। शास्त्रले उचित भन्दैन। केही थाहा नै नदिकन यसरी भगवान शिवका प्रवेशले पार्वतीलाई ज्यादै शर्म र सङ्कोच भयो। यस कुरालाई निवारण गर्नका निम्ति उहाँले एक दिन आफ्ना अङ्गमा बुकुवा दल्दै गर्दा निस्किएका मयलद्वारा एक सुन्दर बालकको सृष्टि गर्नुभयो र भन्नुभयो, हे पुत्र, तिमीले मलाई सदैव तिमी द्वारपाल बनेर बस्नु। मैले तिमीलाई सृष्टि गर्नुको कारण पनि यही हो। यो महलको द्वारपाल भएर बाहिरबाट आउने कुनै पनि पुरुषलाई आवश्यक कार्य बिना भित्र प्रवेश गर्न नदिनु। तिमी मेरा पुत्र हौ, तिम्रो नाम हो गणेश। यी कुरा सुनेपछि ती सुन्दर बालक गणेश पनि माताको आज्ञालाई शिरमा गरेर माताको आज्ञाभन्दा ठुलो यो जगतमा केही पनि छैन, माताभन्दा ठुलो तीर्थ अरू होइन भन्ने जानेर द्वारपाल भएर रहे। एक दिन बाहिरबाट शिवजी आएर सधैँ झैँ द्वारबाट सरासर भित्र जान खोज्नुभयो। हातमा छडी लिएका ती बालकले रोक्न खोज्दा शिवजीले आफ्नो त्रिशूलद्वारा ती सुन्दर बालकको शिर नै छिनाइदिनु भयो। यो थाहा पाएपछि सखीहरू शहीद भएर हतार पार्वती आइपुग्नु भयो र मेरा पुत्र भन्दै रोइ कराई गर्न लाग्नुभयो। यस्तो देखेर शिवजीले सबै कुरा थाहा पाई पार्वतीलाई सान्त्वना दिनुभयो र आफ्ना गणहरूलाई उत्तर दिशा गएर जहाँ पुग्दा जस्तो जीव पहिले भेट्छौ त्यसको शिर लिएर आऊ भनेर आज्ञा गर्नुभयो। आज्ञा पाई हिँडेका गणहरूले उत्तरतर्फ जाँदै गर्दा एउटा हात्ती भेट्टाएर त्यसको शिर लिएर आए। त्यो हात्तीका शिरलाई ती बालकका शिरमा जोडियो। यसरी जोड्न साथ ती सुन्दर बालक बौरिएर उठे। त्यति बेला उनको शरीर हरियो र रातो थियो। उनको आकृति अति राम्रो देखिन्थ्यो। ती पार्वतीका पुत्र जीवित देखेर त्यहाँ भएका सबै देवी देवगणलाई ठुलो आनन्द हुन गयो। शोकले बेहोस भइरहेकी पार्वतीलाई दिव्य बालक देखा पर्दा उनका सारा शोक पनि दुःख कष्ट पनि विलीन भए।
आफ्ना पुत्रलाई देखेर पार्वती अति हर्षमा प्राप्त हुनुभई प्रेमपूर्वक काखमा राखेर नाना प्रकारका आभूषणहरू दिएर पुत्रको मुख चुम्न थाल्नुभयो र भन्नुभयो, हे पुत्र, तिमीलाई ठुलो कष्ट आइलाग्यो तापनि दुःख नमान बाबु। अबदेखि उसो सबै देवता भन्दा पहिला तिम्रो पूजा हुनेछ। तिम्रो भक्ति गर्ने, पूजा गर्ने, आराधना गर्नेहरूलाई कहिले काहीँ पनि कष्ट हुने छैन नानी। यति बेला यो तिम्रो मुखमा सिन्दुर पोतिएको देख्दैछु। जसले तिम्रो मन्दिरमा अथवा तिम्रो प्रतिमामा सिन्दुर चढाएर तिम्रो पूजा गर्ला उसका सारा कष्टहरू निवारण हुनेछन्। जसले तिम्रो भक्ति गरेर पुष्प, चन्दन, नैवेद्य, ताम्बुल आदि अर्पण, आरती, पुष्पाञ्जली, परिक्रमा, प्रार्थना आदिद्वारा विधिपूर्वक तिम्रो पूजा गर्लान् तिनलाई सकल सिद्धि प्राप्त होलान्। पार्वती माताले आफ्ना पुत्रलाई यी आशीर्वाद दिइसकेपछि शिवजीले भन्नुभयो, हे बालक, तिमी मेरो दोस्रो पुत्र हौ। जसरी ब्रह्मा, विष्णु, महेश्वर आदि देवता र महामायाका विभिन्न स्वरूपहरू भक्तहरूद्वारा पूजा हुन्छन्, तर त्योभन्दा पहिले तिम्रो पूजा हुनेछ, नत्र कार्य सिद्धि हुनेवाला छैन। तिम्री माता नै स्वयं शक्ति देवी भएकी हुनाले तिमी अति तेजस्वी हुनेछौ। विघ्न नाशका कार्यमा तिमी सबैमा श्रेष्ठ मानिनेछौ। तिमीलाई मैले सबैका गणाध्यक्ष अर्थात् गणेशका पदमा राखिदिएँ। हे गणेश, भाद्र कृष्ण चतुर्थी तिथिमा चन्द्रमाका शुभोदयमा तिम्रो जन्म भएको हो। त्यसकारण त्यसै तिथिमा गणेशका उत्तम व्रतको आरम्भ गर्नुपर्दछ। यो व्रतले सम्पूर्ण सिद्धिलाई प्रदान गर्नेछ। प्रत्येक चतुर्थी तिथिमा व्रत र पूजा गर्दै लगेर अर्को वर्षमा आउने भाद्र कृष्ण चौथीसम्म व्रत र पूजा गर्नुपर्दछ। व्रतका क्रममा जब मार्गशीर्ष मङ्सिर कृष्णको चौथी तिथि आउँछ त्यस दिन पनि विशेष विधिले तिम्रो अर्थात् गणेशको पूजा हुन्छ। भाद्र शुक्ल चौथीलाई गणेश चतुर्थी भनिन्छ। माघ कृष्ण चतुर्थीका दिनलाई गणेश जयन्ती भनिन्छ। यी पर्वहरूमा पनि भक्तिपूर्वक गणेशको पूजा गरिन्छ। यस्ता गणेशजीका पवित्र तिथि अर्थात् प्रत्येक चतुर्थी तिथिलाई गणेशको व्रत गर्ने तिथि मानेर तिम्रो पूजा हुन्छ। हे पुत्र गणेश, तिम्रो व्रत लिने, पूजा गर्ने, भक्ति गर्ने अरिष्ट ग्रह शान्ति हुन्छन् उनीहरूका। तिम्रा कृपाले बालक, वृद्ध, रोगी सबैको कल्याण हुनेछ। गणेशको व्रत लिनेले व्रत उद्यापनका दिन 2वटी बालिका र 2वटा बालकलाई आदरका साथ मिष्टान्न भोजन गरेर शक्ति अनुसारको भेटी दक्षिणा दिएर सन्तुष्ट पार्नु पर्दछ। यो विधि छ है सज्जन। तपाईँले पनि मङ्गलबारको व्रत लिनुहुन्छ, गणेशको व्रत लिनुहुन्छ भने हे पुत्र गणेश, तिमीलाई मेरो आशीर्वाद छ। यति भनेर श्री शिवजीले गणेशजीका शिरमा आफ्नो हात राखिदिनु भयो। यसरी नै अरू कल्पमा पनि श्री गणेशका जन्मका कथालाई पुराणहरूले वर्णन गरेका छन्। खाटमा सुताइरहेका बालक गणेशमाथि श्री शनिश्चरको दृष्टि पर्नासाथ गणेशको शिर छुट्टिएको प्रसङ्ग पनि छ। यी कल्पान्तरका भेद कथाहरू हुन्। हे अगस्त्य मुनि, कुमार र गणेशजीको जन्म भएका पवित्र कथा तपाईँलाई मैले सुनाएँ। अब के सुन्नको इच्छा छ भन्नुहोस् प्रभु भनेर सोध्नुभयो। कुमारजीबाट यो आज्ञा भएपछि अगस्त्य मुनिले बिन्ती गर्नुभयो, हे कुमार, तारकासुर दैत्यले देवताहरूको राज्य अमरावतीमा आक्रमण गरी कब्जा गरेको थियो। त्यस समयमा देवताहरू मृगस्थली भन्ने ठाउँमा गएर लुकेका थिए। शिवपुत्रबाट मात्र आफ्नो मृत्यु हुने वरदान ब्रह्माबाट तारकासुर दैत्यले पाएको थियो। ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरूले अनेकौं युक्ति गरी शिव पार्वतीको विवाह गरिदिएको र शिवजीका अमोघ शक्तिबाट पार्वती, गङ्गा र षट्कृतिकाका समान पुत्र भई शिवपुत्र कुमारको जन्म भएको र विघ्नहर्ता गणेशजीको जन्म भएको पवित्र कथा पनि मैले हजुरका मुखारविन्दबाट सुने। जुन पवित्र कथा सुन्नाले मेरो हृदय शीतल भयो। हे कुमारजी, अब तारकासुर दैत्यसित कुमारको लडाईँ भएको अर्थात् शिवजीका बालक पुत्र हजुरबाट नै त्यो दैत्यको मृत्यु भएको कथा सुन्न चाहन्छु। अनि त्यो तारकासुर कसको पुत्र थियो, त्यसले कहाँ कसरी कसको तपस्या गर्यो, त्यो दैत्यको नाम तारकासुर किन रहन गयो, प्रभु मेरो मनमा धेरै सन्देह छ। हे कुमारजी, म माथि कृपा गरेर मेरो इच्छा पूरा गरिदिनुहोस्। अगस्त्यजीका यी कुरा सुनेर कुमारजीले आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सती देवीका वियोगले गर्दा महादेव घर छोडेर हिँडेपछि मौका छोपेर तारकासुरले देवताहरूको अमरावती आफ्ना कब्जा गरेर देवताहरूलाई देवलोक स्वर्गलोकबाट खेदे र यो विस्तार तपाईले सुन्नु भएकै पनि हो, तपाईलाई मैले सुनाएकै पनि हो। अब तपाईले गरेका प्रश्नहरूको उत्तर सुन्नुहोस्। महामुनि कश्यप ऋषिका पत्नी दिति र अदितिका पुत्रहरू दैत्य र देवतामा आपसी झगडा भइरहन्थ्यो।
कुनै एक समय स्वर्गका देवताहरूले दैत्यहरूमाथि थिचोमिचो गर्न लागे। यो देखेर दैत्य माता दितिले देवतालाई जित्न नसक्ने पुत्र प्राप्त होस् भनेर पति कश्यपसित गएर प्रार्थना गरिन्। हे मुनि, दक्ष प्रजापतिका छोरी दिति र अदिति एकै आँतका दिदी बहिनी हुन्। ती दुईवटी यता काश्यप ऋषिका पत्नी पनि हुन्। दितिका सन्तान दैत्य भए, अदितिका सन्तान देवता हुन गए। दैत्य र देवता आफ्नै ठुली आमा सानी आमाका सन्तान भए तापनि दैत्य र देवता माझमा राम्रो प्रेम कहिले हुन सकेन। दितिका सन्तानले आफ्ना सन्तानलाई जितेमा दितिका सन्तानलाई जित्न सक्ने पुत्र प्राप्तिका निम्ति कश्यपसित प्रार्थना गर्थिन्। अनि उता अदितिका सन्तानको जित हुँदै जाँदा दितिले देवतालाई जित्न सक्ने पुत्र प्राप्तिका निम्ति उनै पति कश्यपसित प्रार्थना गर्थिन्। जसले गर्दा कहिले बराहले हिरण्याक्षको वध गर्नु पर्यो, कहिले वामनले बलिलाई बाँध्नु पर्यो, कहिले समुद्र मन्थन गर्ने बेलामा मन्दराचल डुब्न आँट्यो, राहुको शिर काट्यो, कहिले बहिनीले दिदीको कमारी हुनु पर्यो इत्यादि कथाहरू पुराणहरूमा पाइन्छन्। त्यसै गरी यहाँ दितिले कश्यपबाट वीर पुत्र प्राप्तिको प्रार्थना गरेको प्रसङ्ग आएको हो। केही समयपछि दितिबाट वज्र जस्तो कठोर देह भएको वज्राङ्ग नाम गरेको पुत्र जन्मियो। ब्रह्माजीबाट मनबाट सृष्टि गरिएकी वराङ्गी नाम गरेकी कन्याका साथमा वज्राङ्गको विवाह भयो। अदितिका सन्तान देवताले वज्राङ्ग र वराङ्गीको कुभलो मात्र गर्थे। एक दिन देवताहरूले वराङ्गीलाई कुटपिट लछार पछार पारे। यसो हुँदा शत्रुका कठोर अत्याचारबाट तार्ने पार लगाउने तारक पुत्र पाऊँ भनेर आफ्ना पति वज्राङ्गलाई वराङ्गीले निवेदन गर्दा वज्राङ्गले ब्रह्माको तपस्या गरी वरदान प्राप्त भएको वज्राङ्ग र वराङ्गीबाट जन्मिएका पुत्रको नाउँ हो तारकासुर। तारकासुरले पनि ब्रह्माको तपस्या गरेर सानै उमेरमा शिवको पुत्रबाट मात्र मेरो मृत्यु हुने छ भनेर वरदानमा आएको थियो। हे अगस्त्य मुनि, तारकासुरले कहाँ कसरी तपस्या गरेको थियो भन्ने तपाईँको जुन प्रश्न छ नि त्यसको उत्तर सुन्नुहोस्। कश्यप ऋषिको नाति तारकासुरले दुग्ध प्रभा नाम गरेको तीर्थमा स्नान गर्न गएका बखतमा त्यहाँ तपस्यामा रहनुभएका पेची नाम गरेका एक तपस्वी मुनिलाई देख्दा उसलाई पनि तपस्या गर्ने इच्छा भयो र मुनिलाई सोध्यो, हे मुनि, यस्तो रमणीय र पवित्र भूमिमा रहेर तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने इच्छा लाग्यो। तपस्या गर्ने नियमहरू जो छन् मलाई पनि बताइदिनुहोस् न, कृपा गर्नुहोस्। तारकासुरको इच्छालाई बुझेर पेची मुनिले भन्नुभयो, हे दैत्य, तिम्रो इच्छा मैले बुझिसकेँ। अब तिमीले दुग्ध प्रभा नामको तीर्थका शिरमा रहेका हिमालयमा गएर तपस्या गर्नु भन्ने आदेश र तपस्या गर्दा पालन गर्नुपर्ने आचार नियम र विधिको पनि उपदेश दिनुभयो। यस्तो अर्थी पाएर पेची मुनिलाई गुरुजी मानी दण्डवत गरेर तारकासुर दैत्य हिमालयमा गएर 1000 वर्षसम्म ठुलो कष्ट सही ब्रह्माजीको तपस्या गर्यो। तारकासुरको तपस्याबाट प्रसन्न भएर प्रकट हुनु भई ब्रह्माजीले भन्नुभयो, तारकासुर, यस तपस्याबाट म सन्तुष्ट भएँ। मनमा जो छ इच्छा माग बाबु, माग भन्नुभयो। ब्रह्माको दर्शन पाई हर्षले गदगद हुँदै साष्टाङ्ग दण्डवत गरी तारकासुर भन्न लाग्यो, हे पितामह, हजुरको दर्शन पाएर म धन्य भएँ। वरदान माग भनी हजुरबाट आज्ञा भयो। म के माग्छु भने हजुरबाट सृष्टि भएका प्राणी मध्ये केवल शिव पार्वतीका पुत्र 5 वर्ष उमेर ननाएका जो हुन् तीबाट मात्र मेरो मृत्यु होस् अनि जसले मेरो शिर भूमिमा गिराउला उसको पनि शिर फुटोस्। मैले समस्त इन्द्रादि देवतालाई परास्त गर्न सकूँ। तारकासुरले मागेको यो वरदानलाई ब्रह्माले तथास्तु भन्नुभयो अनि आफ्नो ब्रह्मास्त्र पनि तारकासुरलाई दिनुभयो र अन्तर्ध्यान हुनुभयो। मनले चाहना गरे अनुसारको वर पाएर तारकासुर दैत्यले आफू बलवान भएको ठानेर अरूलाई तृण बराबर पनि बुझेर दैत्यगणमाथि लिएर स्वर्गलोकको अमरावती पुगेर इन्द्रादि देवतालाई युद्धका निम्ति ललकार्यो। कोटी कोटी दैत्य लिएर तारकासुर आफूसित युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि आफ्ना पनि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्र सुसज्जित भई युद्धका निम्ति अघि सारे। युद्ध मैदानमा घनघोर युद्ध मचियो। देवताहरूले दैत्यपट्टिका करोडौं सेनाको संहार गरे। आफ्ना धेरै सेनाको नाश भएको देखेर तारकासुर दैत्यले गुरु शुक्राचार्यसित गई बिन्ती गर्यो, हे गुरुदेव, देवताहरूले हाम्रो दैत्य सेनाको ठुलो सङ्ख्यामा नाश गरिदिए, हजुरबाट उद्धार हुनु पर्यो। यी कुरा सुनि गुरु शुक्राचार्यजीले युद्धका मैदानमा आएर सञ्जीवनी विद्या पढेर पानी छर्किनु भयो। पानीका छिटा पर्न साथ अघि मरेका सबै दैत्यहरू बिउजिएर फेरि युद्ध गर्न अघि सरे। आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यबाट बचाएको देखेर क्रुद्ध भएका स्वर्गका राजा इन्द्र
ऐरावत हात्तीमा चढेर वज्र प्रहार गर्दै अनेक तरहसित युद्ध गर्न लागे। 10,000 वर्षसम्म घनघोर युद्ध चलिरह्यो। दुवै पक्षको कोटी कोटी सेनाको सम्मार भयो। दैत्यहरूपट्टि चाहिँ मर्नासाथ गुरु शुक्राचार्यले बिउजा दिइहाल्नुहुन्थ्यो र देवतापट्टि चाहिँ मरेको मरै हुने। सकल देवतासहित देवराज इन्द्र भाग्न ठिक्क परे। अब त्यसै बखतमा देवगुरु बृहस्पति आएर भन्नुभयो, हे इन्द्र महाराज, यो सङ्ग्राममा तपाईँको जित अवश्य हुँदैन, किनभने अघि तारकासुर दैत्यले 1000 वर्षसम्म कठिन तपस्या गरी ब्रह्मालाई खुसी गराएर ब्रह्माबाट सृष्टि भएका प्राणीमध्ये 5 वर्ष उमेर ननागेका शिवपुत्रबाट मात्र मेरो मृत्यु हुनेछ र जसले उसको शिर भुइँमा गिराउला उसको शिर पनि फुटेर मृत्यु हुनेछ भन्ने यी 2वटा वरदान पाएको छ। यसकारण अब तपाईँहरू श्री महादेवका शरणमा जानुहोस्। हे अगस्त्य मुनि, गुरु बृहस्पतिको आज्ञा अनुसार देवताहरू आएर मर्त्यलोकको मृगस्थलीमा लुकेर बसेका थिए। यो स्थान हिमालयका दक्षिण भागमा रहेको पाशुपत क्षेत्रभित्र पर्छ। उनीहरूले श्री महादेवलाई भेट्न नसकेर त्यहाँ बसेका हुन्, किनभने त्यस बेला श्री महादेव सती देवीका वियोगले एकदमै भगवान हेर्दाखेरि अप्ठ्यारो अवस्थाको देखिनुहुन्थ्यो। कालान्तरमा हिमालयकी पुत्रीका रूपमा सती देवीको जन्म भएर पार्वती नाम रहन गई श्री महादेवको आराधना गरेर शिव पार्वतीको विवाह भएको थियो। जुन पुण्य कथा तपाईँलाई मैले सुनाइसकेँ, मैले भनिसकेको छु। शिव पार्वती र गङ्गाबाट कुमार र गणेशको जन्म नहुन्जेल धेरै समयसम्म इन्द्रादि देवता मृगस्थलीमा नै लुकेर बसेका थिए। यसरी देवताहरू भागेर गएपछि दैत्यराज तारकासुरले स्वर्ग, मर्त्य, पाताल तीनै लोकको रजाइ गरी परम आनन्दले रहेका थिए। यता मृगस्थलीमा धेरै काल अघिदेखि रहँदै आएका इन्द्रादि देवताहरू पनि धेरै कालपछि इन्द्रले एक दिन 33 कोटी देवतालाई डाकेर भन्नुभयो, हे देववृन्द, तारकासुर दैत्यले अमरावतीको रजाइ गरेको छ, हामीलाई यसरी दुःख दिइरहेको छ। धेरै समय बितो, अब त्यस पापिष्टको संहार गरी हामीले आफ्नो अमरावती फर्काउनु पर्छ। गुरु बृहस्पतिका आज्ञाअनुसार शिवजीका शरण पर्न हामी यहाँ आएका थियौँ। दर्शन पाउने आशामा रहँदा यत्रो लामो समय भयो, तर कहीँ पनि भगवानले दर्शन दिनु भएन। अब हामी कैलाशमा जाउँ र महादेवको शरणमा परौँ। उहाँका कुमार र गणेश 2 पुत्र जन्म लिइसकेका छन्। ती शिवपुत्रहरूबाट हाम्रो शत्रु तारकासुरको अब नाश हुनेछ। शिव पार्वतीको विवाह होस् र उहाँका पुत्रहरूको हातबाट मात्र मृत्यु हुन सक्ने। तारकासुरले ब्रह्मासित मागेको वरदान सफल होस् भनेर हामीले अनेकौं वर्ष अघिदेखि चिताएको इच्छा अब पूर्ण हुने समय आएको छ। इन्द्रले सम्बोधन गर्नुभयो। यति कथा सुनिसकेपछि अगस्त्य मुनिले भन्नुभयो, हे गौरी पुत्र गङ्गा कुमार, श्री शिवको अमोघ वीर्यलाई अग्निले गङ्गाका वरिपरि छाडिदिनु भयो भन्ने कथा कुमारको हजुरको जन्म प्रसङ्गलाई लिएर हजुरका मुखारविन्दबाट मैले सुने, तर यसको यथार्थ प्रष्ट हुन सकेन। अग्निले शिवको अमोघ वीर्यलाई कसरी प्राप्त गर्नुभयो यो बुझ्न पाऊँ भनी बिन्ती गर्नुभयो। यो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जति बेला भगवान शिव कैलाशपुरीमा आनन्द साथ रहनु भई पार्वतीलाई लिएर आफ्नै भवनमा भुलिरहनुहुन्थ्यो, त्यो बुझेर इन्द्रले अग्निलाई बोलाएर आज्ञा गर्नुभयो, हे अग्नि, श्री महादेव पार्वतीका साथमा भुलिरहन लाग्नु भएको छ। अब यो ब्रह्माण्डको रक्षा कोबाट होला? तपाईँ गएर उहाँलाई काशीपुरीमा लिएर आउने काम गर्नु पर्यो। श्री इन्द्र महाराजको यो आज्ञा सुनेर आग्नेय कोणका स्वामी अग्निले हवस् भनेर कैलाश दरबारमा पुग्नुभयो। मूल ढोकाबाट प्रवेश गर्न द्वारपालबाट रोक गरिएको हुँदा अग्निले पनि वायुको रूप लिएर ढोकाको माझबाट भएको पुवालबाट भित्र प्रवेश गरी भिक्षुक रूप लिएर शिव र पार्वतीका एकान्त स्थलमा पुग्नुभयो। आकाशमा भिक्षुक रूप अग्निलाई देखि क्रुद्ध भएका महादेवको तृतीय नेत्र खुल्न साथ अग्निको नाश हुन लागेको देखेर जगन्माता पार्वतीका हृदयमा मातृ करुणा उत्पन्न भयो र शिवजीलाई हेरी हात जोडेर भन्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षार्थीलाई नाश नगरी बक्सियोस्। अन्जानमा आएछन्, केही दिउँ र लिएर जानेछन्। पार्वतीको बिन्ती सुनि आफ्नो निष्काम भाव र महान ब्रह्मचर्यबाट सञ्चित भएर रहेको आफ्नो अमोघ तेज जुन थियो त्यो महादेवले आफूबाट पहिलोपल्ट स्कन्दित वा स्खलित हुन लागेको जो महातेज थियो त्यो नै लौ यही भिक्षा लैजा भनेर दिन खोज्दा अग्निले पनि त्यो अमोघ तेजलाई हातमा थापेर ग्रहण गर्नुभयो र फेरि वायुकै रूप लिएर अघिकै बाटो गरी बाहिर निस्किनुभयो। यसरी शिवजीको अमोघ तेज निल्नाले अग्निलाई गर्व रहन गयो
र साह्रै डराएर गङ्गाका तीरमा गएर उस घारीमा त्यो शिव तेज अग्निले उगेलिदिनुभयो। उस घारीभित्र गङ्गा किनारका जलभित्र त्यो तेज धप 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 आगो बले झैँ बल्न थाल्यो। त्यसै बेला सप्तऋषिहरूका पत्नीहरू गङ्गा स्नान गर्न त्यहीँ पुगे। स्नान गरी गङ्गाजल आचमन गरेर कुशघारीमा गएर आगो ताप्न थाले। अर्काले बालेको आगो ताप्नु हुँदैन भने एउटीले चाहिँ तापिनन्। अरू छवटीले भने धेरै बेर आगो तापेर घर गए। आगो ताप्ने छवटीलाई गर्भ रहन गयो। तिनका पतिले थाहा पाई गर्भ रहेको कारण सोधे, तर ती ऋषि पत्नीहरूले कुनै जवाब दिन सकेनन्। यद्यपि ती ऋषि पत्नीहरू निष्कलङ्क थिए तापनि कारण नबुझी क्रोधित भएर पतिहरूबाट परित्याग गरिए। त्यसरी त्यागिएका ऋषि पत्नीहरू गङ्गा किनारमा गएर आफ्ना पेटमा रहेका शिव तेजलाई उकेली आकाशमा नै सत्कृतिका भएर रहे। आगो ताप्न नजाने एउटी ऋषि पत्नी अरुन्धती भने आफ्ना पति वशिष्ठका साथमा नै रहिन्। हे मुनि, यी कल्पान्तरमा युग युगान्तरमा भएका दिव्य कथाहरू हुन्। यी मध्ये अरुन्धतीको जन्म र अरू प्रसङ्ग 27 अध्यायमा म हजुरलाई सुनाउला। हे अगस्त्यजी, युग युगान्तर कल्पान्तरमा भएका ईश्वरका लीलाहरूको वर्णन पुराणहरूमा विभिन्न कथाद्वारा वर्णन भएको छ, तर वास्तवमा कथा एउटै हुन्। हे मुनि, कुमारको जन्म प्रसङ्ग पहिले पनि मैले तपाईँलाई बताइसकेको छु। यी कुरा कुमारजीका मुखारविन्दबाट सुनेर अगस्त्य मुनि पनि हर्षले गदगद हुनुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायां कुमार गणेश जन्म वर्णनम नाम 18 यही विश्राम गरिन्छ। सज्जन, यो 18 अध्यायको अति पावन कथालाई हजुरहरू समक्ष मैले पस्किएँ र भोलि अब 19 अध्यायमा अझै राम्रो तारकासुरको वध कसरी हुन्छ र मृगस्थलीको सुन्दर वर्णनको प्रसङ्ग यहाँहरूलाई म ठिक भोलि बिहान 5 बजी लिएर आउनेछु। र अहिलेसम्म पनि हाम्रो च्यानल सत्सङ्ग मार्ग टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन थिचेर सब्सक्राइब गर्नुहोस्। अनि छेउमा घन्टी पनि थिच्नुहोस्, त्यहीँ मुनतिर हुन्छ, र घन्टी थिचेर अल थिच्नुभयो भने हामीले सम्प्रेषण गरेका भिडियोहरू, हामीले अपलोड गरेका भिडियो यहाँहरू समक्ष सहज रूपमा आइपुग्नेछन्। यो मेरो अनुरोधलाई पक्कै पनि हजुरहरूले अस्वीकार गर्नुहुन्न। र यहाँहरूलाई हामीप्रति कुनै यहाँलाई जिज्ञासा छ अथवा मलाई कुनै प्रश्न सोध्न सक्नुहुन्छ, यहाँहरूले त्यसका लागि मैले डिस्क्रिप्सनमा नम्बर पनि दिएको छु, अथवा 98 25 94 95 16मा फोन गरेर तपाईँले आफ्ना जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुनेछ। र आउनुहोस्, अब तपाईँ हामी सबै मिलेर भक्तिभावपूर्वक श्रद्धापूर्वक भगवती स्वस्तानीको प्रार्थना गरौँ। तत्पश्चात म कथालाई विश्राम दिनेछौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दीनकर किरण नवोदित नवनलिनदल निवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः।